नमस्ते नमस्ते। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु म हाम्रो आजको यस प्रोग्राममा र आज इक्युपोइन्ट 20 इफेक्टिभ डेलिभरी अफ ह्युमेनिटेरियन सर्भिसेस भन्ने हाम्रो संवादमा आज हाम्रो विशेष अतिथि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ पीताम्बर अर्याल सर। उहाँ चाहिँ नेपाल रेड क्रस सोसाइटीको अहिले सेक्रेटरी जेनरल र त्यसै गरी उहाँ चाहिँ विभिन्न यो ह्युमेनिटेरियन सर्भिसको सेक्टरमा आफूलाई विगत 20 वर्षभन्दा माथिदेखि उहाँ काम गरिरहनु भएको छ यो क्षेत्रमा ह्युमेनिटेरियन सर्भिसको फिल्डमा। उहाँलाई स्वागत गर्न चाहन्छु। यु आर वेलकम सर। थ्याङ्क यू भेरी मच। नमस्कार। नमस्ते सर। अब आज हामी समयभन्दा पनि अलि अगाडि आएका छौँ किनभने हाम्रो अतिथि आज चाँडै आउनुभयो एन्ड द्याट्स ग्रेट होइन। र हामी जसरी अब समयको कुरा गर्छौँ, समय व्यवस्थापनका कुरा गर्छौँ र विभिन्न क्षेत्रहरूको बारेमा कुरा गरिरहँदा जसरी हामी पीताम्बर सरलाई देख्ने नजर अब हाम्रो छ होइन, एज अ युथ होइन, एउटा युथको रूपमा म जसरी पीताम्बर सरलाई रेस्पेक्टेड वेमा हेर्छु र जुन आइडेन्टिटी उहाँको मेरो नजरमा छ त्यस्तै तपाईले क्रिएट गर्नुभएको छ। तर यो आइडेन्टिटीलाई इन्ट्रोड्युस गर्दाखेरि सरले कसरी इन्ट्रोड्युस गर्नुहुन्छ पीताम्बर अर्याल भन्ने व्यक्तिलाई हजुरले इन्ट्रोड्युस गर्दा प्लिज। वास्तवमा दिस इज भेरी नाइस क्वेसन। मलाई चाहिँ के लाग्छ भने म आफैमा चाहिँ यो एउटा ह्युमेनिटेरियन एक्टरको रूपमा अथवा ह्युमेनिटेरियन सर्भिस प्रोभाइडरको रूपमा पनि म चिन्छु र विशेष गरेर कति कुराहरू हामी धेरै बोल्ने गर्छौँ तर यसलाई कसरी प्र्याक्टिसमा ल्याउने, कहिलेकाहीँ धेरै कुराहरू चाहिँ हामी गर्छौँ, आदर्शको कुराहरू गर्छौँ तर त्यो आदर्शलाई प्रतिपालन गर्नलाई गाह्रो पनि हुन्छ। तर कहिलेकाहीँ डाउन टु दि अर्थ अथवा रियल ग्राउन्ड रियालिटीहरूलाई रिफ्लेक्ट गरेर अगाडि जानुपर्छ र जान सक्दा मान्छे सफल हुन्छ भन्ने मलाई लाग्छ। त्यसै सन्दर्भमा म एउटा चाहिँ सामान्य व्यक्तिको रूपमा पनि मैले आफूलाई लिन चाहन्छु र एट द सेम टाइम म युथको पनि प्रतिनिधित्व अथवा अरू एज ग्रुपहरूको पनि प्रतिनिधित्व भए जस्तो मैले आफूलाई ठान्छु। किनभने त्यो खालको इनर्जी, त्यो खालको मोटिभेसन र त्यो खालको चाहिँ भनौँ न यो म्याच्युरिटी आफै भन्दा त्यति राम्रो हुँदैन। कति कुरामा एजले म्याच्युरिटी ल्याउँदैन। इट कम्स थ्रु योर एक्सपिरियन्स, थ्रु योर बिहेभियर अर प्र्याक्टिसेस। त्यो कारणले गर्दाखेरि म चाहिँ एउटा चाहिँ नेपाली नागरिक हुँ तर महत्त्वपूर्ण रूपमा भन्नुपर्दा समाजसेवी हुँ, सामाजिक अभियन्ता हुँ जसले समुदायमा अथवा मानवीय सेवाको लागि केही योगदान गर्न सक्छ। मैले चाहिँ त्यसरी लिएँ आफूलाई। पक्कै पनि एउटा व्यक्ति जो आफ्नो जन्मथलो गुल्मीबाट संसारको 20 भन्दा बढी देशसम्म घुमेर सेवा गर्ने व्यक्ति आफूलाई ह्युमेनिटेरियन सर्भिस वर्करको रूपमा नभन्ने कसले भन्छ। पक्कै पनि तपाईँले गरेको मानवलाई सेवा उदाहरणीय छ हाम्रो लागि। पीताम्बर सरको यो जर्नीलाई नि हेर्दाखेरि होइन, अब आफूलाई ह्युमेनिटेरियन सर्भिसमा म गर्नुपर्छ, म यो सेवामै लाग्नुपर्छ भन्ने कुरा केले प्रेरणा दिए जस्तो लाग्छ हजुरलाई? धन्यवाद। वास्तवमा म चाहिँ नेपालको एउटा पश्चिमी क्षेत्र भनौँ गुल्मी जिल्लामा गुल्मीको एउटा गाउँमा जन्मेको व्यक्ति हुँ र मेरो बाल्यकाल मेरो जन्मभूमिकै वरिपरि बितेको छ र विशेष गरेर म गुल्मीको अर्जैमा जन्मेँ र म त्यहाँ हुर्केँ र मैले मेरो अध्ययन अथवा मेरो शिक्षा भनेको गुल्मीको अर्जै र धुर्कोट, यी दुईटा गाउँहरू। धुर्कोटमा हिमालय माध्यमिक विद्यालयमा मैले अध्ययन गरेँ भने म अर्जैमा अर्जै माध्यमिक विद्यालय, त्यतिखेर प्रावि अथवा निमावि भनिन्थ्यो, 7 क्लाससम्म मात्र कक्षा हुन्थ्यो, मैले त्यहाँ लिएँ। र जहाँसम्म सामाजिक सेवाको सन्दर्भमा कुरा गर्दा वास्तवमा मेरो परिवार नै सामाजिक सेवामा संलग्न भएको अवस्था हो। मेरो चाहिँ साँच्चीकै भन्नुपर्दा ब्लडमै सायद यो सामाजिक अभियन्ता अथवा मानवीय सेवा आएको हुनुपर्छ। मेरो बुवा विगत लामो समयसम्म चाहिँ रेड क्रसको सभापतिको रूपमा जिल्लामा उहाँले काम गर्नुभयो र यसको साथसाथै उहाँले अरू सामाजिक सेवाका अरू कामहरू पनि धेरै गर्नुभयो र अहिले त खासै त्यस्तो छैन तर कति अहिले पनि
गाउँका विद्यालयहरू बुवाको नाममा खुलेको, उहाँले पहल गरेर खुलाउनु भएको त्यस्तो खालको अवस्था, खानेपानी, सरसफाई अथवा सामुदायिक विकास, यस्ता खालका सेवा कार्यहरू पनि उहाँले गर्दै चाहिँ आउनुभयो। अब अनफर्चुनेटली बुवाको देहान्त अर्ली एजमै भयो, तर पनि म चाहिँ बुवाले सायद मलाई चाहिँ रेडक्रसमै आउनुपर्छ भन्ने चाहनुहुन्थेन, यो मैले त्यति धेरै विश्लेषण गरिनँ। तर के चाहिँ हो भने मलाई चाहिँ एउटा प्रेरणा, बुवाको जुन उहाँले लाइफलङ चाहिँ सामाजिक सेवा, त्यो पनि भोलिन्टियरी सेवा, कुनै पनि आर्थिक प्रलोभनमा नपर्ने गरेर काम गर्नु। तर मैले लाइफको पहिलो भाग, हुन त म भोलिन्ट्री पनि धेरै ठाउँमा काम गरेँ, तर म अहिले पछिल्लो फेजमा उहाँको योगदानलाई ट्रिब्युट होस् भनेर पनि मैले आफूलाई भोलिन्ट्री रूपमा चाहिँ सेवा गर्ने अवसर मिल्यो। त्यो कारणले गर्दाखेरि वास्तवमा त्यसरी आएको हो यो। र दोस्रोमा चाहिँ के रह्यो भने मैले अर्ली जुन स्कुलमा पढ्दाखेरि म जुनियर रेडक्रस सर्कलको मेम्बर थिएँ। आई रियली लाइक्ड और मोटिभेटेड बाई दोज फन्डामेन्टल प्रिन्सिपल जुन सिकाइन्थ्यो, प्राथमिक उपचार तालिमका कुराहरू, रेडक्रसको परिचयका कुराहरू, रेडक्रस कसरी स्थापना भयो भन्ने कुराहरू, त्यसले मलाई सधैँ चाहिँ हिट गर्थ्यो। हुन त म चाहिँ रेडक्रस अघि पनि हामी थोरै प्रसङ्गमा छलफल त गरेका छैनौँ, तर पनि मैले लाइफको क्यारियरलाई कता लाने भन्ने कुरामा सायद कति डिसिसन सुरुमा गरेका थिएँ भन्ने एउटा पाटो, तर सधैँ मेरो भित्र एउटा चाहिँ हुटहुटी टाइपको जुन भित्रैदेखि आउने कुरा, आई रियली वान्टेड टु कन्ट्रिब्युट डु समथिङ, त्यो चाहिँ थियो। र त्यो चाहिँ एउटा त पारिवारिक वातावरण, मेरो बुवाको लगानी, मेरो हजुरबुवा अथवा त्यहाँको सबै कम्युनिटी कस्तो थियो भने हाम्रो घरको जुन बिचमा चाहिँ प्रायः सधैँ सामाजिक सेवाका कुराहरू हुन्थे र मान्छेहरू दुःखमा परेकाहरूलाई केही आर्थिक रूपमा अथवा अनाज दिने कामहरू हुन्थ्यो भने बुवाले त लाइफ लङ चाहिँ होल लाइफ नै डिभोट गर्नुभयो। त्यो कारणले गर्दाखेरि म चाहिँ सामाजिक सेवामा आउन पुगेँ अथवा रेडक्रस जस्तो एउटा मानवीय संस्थामा चाहिँ आफूलाई संलग्न गराउन पुगेँ। यति भन्दै गर्दा फेरि म के पनि भन्न चाहन्छु भने अब सायद म केही प्रोफेसनल रूपमा पनि नेपाल रेडक्रसमा काम गर्थेँ, तर प्रोफेसनल रूपमा काम गर्ने क्रममा पनि मैले नेपाल रेडक्रसले लिने सम्पूर्ण परीक्षाहरू अथवा त्यो प्रतियोगिताहरू पुरा गरेर, मेरो बुवा रेडक्रसको सभापति भएको कारणले त्यो प्रिभिलेज लिएर आएको चाहिँ होइन। यो चाहिँ मैले यहाँहरूको अगाडि भन्नै पर्छ। आई वाज भेरी मच डेडिकेटेड फर द्याट। आई रियली वर्कड हार्ड अथवा ट्राइड माई लेभल बेस्ट, जसले गर्दा मलाई चाहिँ त्यो प्रतियोगिताहरूमा पनि अगाडि आउन अवसर मिल्यो। पक्कै पनि हाम्रो वातावरणले हामीलाई उत्प्रेरित गर्छ। त्यसैले भनिन्छ नि, हाम्रो वातावरण कस्तो हुन्छ त्यसले हामीलाई कस्तो बन्ने भन्ने पनि जुन प्रेरणा दिन्छ। त्यो कुरा जुन हजुरले आफ्नो परिवारबाट नै यो प्रेरणा पाउनु भएको थियो, त्यसले पनि म जे गरे पनि मानवको सेवा, मानवको कल्याण हुने कार्य त गर्नेछु भन्ने जुन आशा लिएरै होला तपाईले MBBS को पनि तयारी गर्नुभएको थियो हैन। त्यो प्रसङ्ग पनि अलि रोचक रहेको कारणले मैले यसलाई कुट्याउन पनि चाहे हैन। जसरी आफ्नो जीवनमा एउटा विद्यार्थी कालमा मेरो केही लक्ष्य छ र त्यो लक्ष्य पूरा हुँदैन हैन, तर त्यो लक्ष्य पूरा हुँदैन भन्दैमा पनि आत्तिनै हुँदैन, किनभने त्यो लक्ष्य भन्दा पनि ठुलो ठाउँमा पुग्न सकिन्छ भनेको उदाहरण भनेको पीताम्बर अर्याल सरलाई म देख्छु हैन। तपाई त्यो कुरालाई कसरी हेर्नुहुन्छ हैन, त्यसले तपाईले डिमोटिभेट गर्दा पनि आफूलाई कसरी प्रेरणा दिन सक्नुभयो? वास्तवमा यहाँले यो प्रसङ्ग उठाइहाल्नुभयो, यसमा चाहिँ म थोरै सेयर गरौँ। नेपालको भनौँ न सामान्यतया अहिले त यो ट्रेन्ड अलि परिवर्तन भइसकेको छ। सामान्यतया डक्टर इन्जिनियर हुनुपर्छ भन्ने खालको हुन्थ्यो। हुन त म सानैदेखि अलि हेल्थको सेक्टरमा आफूलाई अलि दक्ष बनाएर लानुपर्छ भन्ने खालको मान्छे, र मैले आइएससी पढ्दाखेरि पनि बायो ग्रुपमा नै मैले पढेँ। अनि हाई स्कुल लेभलमा नि मैले साइन्स नै लिएर अध्ययन गरेँ। त्यो गर्नुको पछाडिको मुख्य उद्देश्य के थियो भने म भोलिका दिनहरूमा डक्टर बन्नुपर्छ भन्ने थियो। र डक्टरको लागि मैले खासै त्यति लामो समय चाहिँ, अब फ्रेङ्कली भन्नुपर्दा अहिलेको जस्ता अवसरहरू त्यो बेलामा थिएनन्।
नितान्त सीमित सिटहरू हुन्थे, त्यो पनि सरकारी सिटहरू हुन्थ्यो। अहिलेको जस्तो भनौँ न डोनेसनबाट अथवा आर्थिक लगानी गरेर पढ्न सक्ने अवस्था चाहिँ त्यतिखेर थिएन, किनभने त्यो खालको अवसरै थिएनन्। अपर्च्युनिटिज वेयर भेरी लिमिटेड। र अर्को कुरा चाहिँ सायद मेरो तयारी पनि पुगेको थिएन होला, म सफल हुन सकिनँ। र त्यसपछि मैले आइएससी गरिसकेपछि एक चरण मैले ट्राई गरेँ। ट्राई गरिसकेपछि अब के हुनसक्छ त भन्दाखेरि लेट मी कन्टिन्यू, मैले अध्ययन पुरा गरेर जानुपर्छ र अगाडि बढ्नुपर्छ। त्यो गर्दै गर्दा मैले सकेसम्म हेल्थकै सेक्टरका विषयहरूलाई पढ्नुपर्छ भन्ने हिसाबमा चाहिँ मैले क्रमिक रूपमा चाहिँ अध्ययन सुरु गरेँ। र अध्ययन गर्ने क्रममा एउटा चाहिँ के रहेछ भने तपाईँ डेडिकेटेड भएर कुनै पनि विषयमा लाग्नुभयो, एकदमै तत्पर हुनुहुन्छ, खट्नु भएको छ, यु आर कमिटेड, र त्यो खालको छ भने म असल व्यक्ति हुनुपर्छ अथवा केही अध्ययन गर्नुपर्छ भन्ने खालको चाहिँ सोच लिएर अगाडि बढ्यो भने मान्छे अगाडि एक दिन पुग्छ। मैले चाहिँ सुरुमा मलाई लाग्थ्यो कि सायद यो भन्ने कहानी मात्र हो जस्तो पनि लाग्थ्यो, तर त्यो चाहिँ होइन। मैले यसै सन्दर्भमा एक दुईवटा कुराहरू म राख्छु। मैले चाहिँ पब्लिक हेल्थमै अध्ययन गरौँ भनेर मैले भने, भन्दै गर्दाखेरि अब सुरुमा अहिले अब नेपालमै धेरै पब्लिक हेल्थका इन्स्टिट्युटहरू खुले, बङ्गलादेश अरू कन्ट्रीहरूमा, तर त्यति बेला थिएनन्। इभन टियुमा पनि थिएन, पछि खुलेको। त्यस्तै अब इभन इन्डियामा चाहिँ पब्लिक हेल्थ पढ्नेहरू थिएनन्। यो साउथ इन्डियामा एउटा थियो, त्यो पनि पब्लिक हेल्थ एसच भन्दा नि हेल्थ एजुकेसन भनेर पढाइ हुने गर्थ्यो। तर मैले चाहिँ धेरै ट्राई गरेँ। अब गर्दाखेरि अध्ययनहरू अब एउटा सरकारी स्कुलबाट हामी आएका हौँ, त्यो कारणले भनौँ न इङ्ग्लिसकै कुराहरू गर्दाखेरि पनि त्यसलाई आफ्नो एउटा लेभलमा ल्याउनको लागि, जस्तै आइएल्स टोफलहरू गर्नुपर्ने अथवा मिनिमम ल्याङ्ग्वेजहरूको लेभललाई बनाउनको लागि पनि वी ह्याड टु अथवा आई ह्याड टु वर्क क्वाइट हार्ड, अथवा त्यो समय डेडिकेट गर्नुपर्ने थियो। र त्यो सन्दर्भमा चाहिँ मैले दुई तिनवटा युनिभर्सिटीबाट एकैपटक, कैन यु इमेजिन, जस्तै म आफै पनि त्यसपछि मलाई लाग्यो, मैले धेरै ट्राई गरेँ। यो भनेको फर्स्ट टर्ममै मैले तिनटै युनिभर्सिटीबाट अफर पाएको चाहिँ होइन। एउटा चाहिँ मेलबर्न युनिभर्सिटीले डक्टर इन पब्लिक हेल्थको लागि मलाई अफर गरेको थियो, मैले त्यति बेला मास्टर्स यहाँबाट गरिसकेका थिएँ। अनि अर्को चाहिँ मलाई चाहिँ जो यो युनिभर्सिटी अफ हेडलबर्गले चाहिँ एमपिएसको लागि अफर गर्यो। अनि अर्को चाहिँ एमएससी इन कम्युनिटी हेल्थ, अनि एमपिएसको लागि फेरि अर्को रोयल ट्रपिकल इन्स्टिट्युट भनेर चाहिँ त्यो नेदरल्यान्ड्सको भनौँ न दुई तिनवटा युनिभर्सिटीसँगको कोलाबोरेसन भएको इन्स्टिट्युट छ, त्यसले चाहिँ गर्यो। र त्यसले के देखायो भने म त्यति बेला त म आई वाज अलरेडी अकुपाइड, आई युज टु वर्क विथ द आइएफआरसीको रिजनल अफिसमा म काम गर्थेँ। तर मलाई एउटा मास्टर्स भइसकेपछि पनि अर्को मास्टर्स त गर्नु भन्नाले पब्लिक हेल्थमै गर्नुपर्छ। हुन त मैले हेल्थ एजुकेसनको मास्टर्स त्यो थियो, तर त्योभन्दा पनि अब अर्को गरौँ भन्ने खालको लाग्यो, बाहिरबाट गरौँ भन्ने लाग्यो। अनि मैले चाहिँ त्यसमा चाहिँ प्रयास चाहिँ गरेको थिएँ। तर म रिजनल अफिसमा काम गर्दाखेरि आई ह्याड टु ट्राभल अल दि 7 कन्ट्रिज इन द रिजन। अब धेरै ट्राभल गर्नुपर्ने, र त्यति बेला के थियो भने अब इन्डिया र पाकिस्तानको त्यहाँ थोरै समस्या भएको कारणले इस्लामाबादको मिटिङ एटेन्ड गर्नको लागि कहिलेकाहीँ म काठमाडौँबाट ब्याङ्कक गएर इस्लामाबाद जानुपर्ने, कहिलेकाहीँ आबुधाबी गएर अथवा दुबई गएर जानुपर्ने। अनि यति ट्राभल भयो, आई वर्कड, आई मिन 1 वर्ष जति गरिसकेपछि नाउ आई थिङ्क इट इज टाइम टु लिभ, किनभने मैले पढ्न जानुपर्छ यो जब। इट वाज भेरी एट्र्याक्टिभ पोजिसन भनौँ न, त्यसको रोल, रेस्पोन्सिबिलिटी र बेनिफिट्सहरू, तर मलाई कहिल्यै पनि बेनिफिट्सले छोएन। म चाहिँ अगाडि बढ्नुपर्छ भन्ने नै रह्यो। अनि तर त्यतिखेर के भयो भने आई गट अ भेरी भेरी स्पेसल रिक्वेस्ट फ्रम रिजनल हेड। उसले भने कि अहिले चाहिँ हामी अप्ठ्यारो अवस्थामा छौँ, यु आर डुइङ भेरी गुड जब, मलाई चाहिँ 1 वर्ष चाहिँ सहयोग गर भनेर उहाँले भन्नुभयो। अब रेडक्रसै हो फ्यामिलीमा, उहाँहरूले यति रिक्वेस्ट गर्दा त्यसलाई अवमूल्यन गर्नु हुँदैन भनेर मैले 1 वर्ष चाहिँ पाएका फेलोसिपहरू सबै छोडेर मैले कन्टिन्यू गरेँ। त्यसपछि दोस्रो वर्षपछि मलाई फेरि पनि मलाई चाहिँ मनले मानेन, फेरि अप्लाई गरेँ। फेरि अप्लाई गर्दाखेरि मैले फेलोसिप त्यतिखेर 50% मात्र पाएँ, तर पनि म चाहिँ होइन, नाउ इट इज टाइम टु लिभ,
अहिले चाहिँ अब हिँड्नुपर्छ, मैले अध्ययन गर्नुपर्छ, अब सधैँ यहाँ बस्नु हुँदैन भन्ने लागेर म त्यसरी निस्केँ। मैले चाहिँ यसरी चाहिँ के छ भने अब मैले यो डक्टरको प्रोफेसन एउटा बाटो रह्यो, तर मैले त्यतिखेर जोड्दाखेरि डक्टर हुन नसक्दा पनि हेल्थ सेक्टरमा काम गर्ने संस्थाहरूमा इन्भल्भ हौँ, अल्टिमेटली सेवा गर्ने हो भन्ने कारणले गर्दाखेरि म रेडक्रसतिर आकर्षित भएँ। रेडक्रसले विज्ञापन खुलाएको थियो। हुन त यो पर्टिकुलरली हेल्थ भन्ने थिएन, त्यो चाहिँ कम्युनिटी डेभलपमेन्टमा चाहिँ प्रोजेक्ट अफिसरको रूपमा त्यतिखेर डेभलपमेन्ट अफिसर भनिन्थ्यो र विज्ञापन भएको थियो र मैले चाहिँ विज्ञापनमा चाहिँ एप्लिकेसन दिएँ अनि रिटर्न भयो, इन्टरभ्यू भएर मेरो नाम निस्क्यो। निस्किसकेपछि म चाहिँ कम्युनिटीमा गएर 3 वर्षसम्म सिन्धुलीमा मेरो डेपुटेसन भएको थियो। तर त्यहाँ हेल्थ कम्पोनेन्टहरू थिए, फेरि सो मेनी हेल्थ कम्पोनेन्ट्सहरू थिए र म त्यसमा इन्जोय पनि गरेँ। फेरि मैले चाहिँ प्रोफेसनल्ली क्लिनिकल सेक्टरमा नगए पनि सायद यो पनि राम्रो पाथ हो, यसैबाट अब डेभलप गर्नुपर्छ भन्ने मलाई लाग्यो। अनि मैले फेरि त्यहाँ पनि धेरै पेपरहरू लेख्ने, आर्टिकलहरू लेख्ने, अध्ययन गर्ने, त्यसरी चाहिँ अगाडि बढेँ। पक्कै पनि मानिस एउटा ठाउँमा फेल हुँदैमा अथवा केही कुराहरू कहीँ हामी फेल हुँदैमा हाम्रो जीवनको यात्रा त्यही टुङ्गिँदैन। हामी त्यसलाई कन्टिन्यू गऱ्यो भने त्योभन्दा सुन्दर यात्रामा हामी जान सक्छौँ। को जो ज्वलन्त उदाहरण हामीसँग हुनुहुन्छ पीताम्बर सर। पक्कै पनि आज कति डक्टरहरूलाई इच्छा होला कि म पीताम्बर अर्याल बन्न सकु भनेर आजको दिनमा, होइन, त्यो दिनहरू पनि थिए र आजको दिन पनि छ। त्यसैले हामीलाई सुन्नेहरूलाई पनि यो कुराले उत्प्रेरणा मिल्छ कि हामी फेलियरले रोकिने होइन कि फेलियरलाई एउटा स्टेप मानेर आफ्नो त्यसलाईबाट सिकेर अगाडि बढ्नुपर्छ र केही न केही पक्कै पनि गर्नुपर्छ भन्ने आशका साथ अगाडि बढ्नुपर्छ। जुन कुरा भन्नुभएको छ धेरै नै प्रभावकारी रहेको छ। र आजको हाम्रो जुन टपिक इफेक्टिभ डेलिभरी अफ ह्युमेनिटेरियन सर्भिस, अलिकति अब यतातिर म जान चाहे। हजुरको जीवनीबाट सिकेका कुराहरू पक्कै पनि फाइदाजनक हुनेछ। अब हामी त ह्युमेनिटेरियन सर्भिस नै पहिला डिफाइन गरौँ जस्तो लाग्छ, किनभने हामीलाई सुन्ने श्रोताहरू पनि यो ह्युमेनिटेरियन सर्भिस के हो, मानवको सेवा भनेको, मानव कल्याणकारी सेवा भनेको के हो नै बाट डिफिनेसनबाटै सुरु गरौँ सर, प्लिज। ग्रेट, धन्यवाद। वास्तवमा मानवीय सेवा भन्दै गर्दाखेरि यसलाई चाहिँ कसरी डिफाइन गर्ने भन्ने एउटा महत्त्वपूर्ण विषय हो। वास्तवमा प्रोटेक्सन अफ लाइफ एन्ड वेलबिङ अथवा प्रोटेक्सन अफ लाइफ एन्ड हेल्थ र डिग्निटी, यो नै के हो भने मानवीय सेवा हो। वास्तवमा सफरिङ कम गराउनु नै, ह्युमन सफरिङलाई कम गर्नु, एलिभेट गर्नु, त्यो पनि मानवीय सेवा हो। र वास्तवमा युएन ओचा अथवा अरू विभिन्न संस्थाहरूले तयार गरेको यदि डकुमेन्ट्सहरू हेर्नुभयो भने के हो त मानवीय सेवा? मानव सेवा के हो भने यो भनेको एउटा चाहिँ ह्युमन सफरिङलाई एलिभेट गर्ने, कुनै पनि क्राइसिसको कारणले अथवा अरू कारणले जुन आउने ह्युमेनिटेरियन सफरिङ हुन्छ, त्यो ह्युमेनिटेरियन सफरिङ इट कुड बी ड्यू टु एनी काइन्ड अफ हेजार्ड्स, एनी काइन्ड अफ डिजास्टर्स अथवा इपिडेमिक्स अथवा पेन्डेमिक अथवा इभन वार क्राइसिसको कारणले हुनसक्छ। त्यसको कज के हो भन्ने कुरा डाइभर्सिफाई हुनसक्छ। तर त्यसले ल्याउने जुन मानवीय पीडा छ, मानवीय संवेदना छ, मानवीय दुखाइ छ अथवा मानवीय विपद छ, त्यसलाई कम गर्नु नै के हो त भन्दा मानवीय सेवा हो। यसरी बुझ्दाखेरि पक्कै पनि मानवीय सेवा भनेको वर्ड यसमा एउटा आएको थियो, म चाहिँ जोड्न अलिकति जोड दिन चाहे त्यो वर्डलाई, होइन। सेवा पुर्याउँदा डिग्निटी चाहिँ मेन्टेन हुनुपर्छ भने डिग्निटीको कुरा गर्नुभएको थियो वर्डमा, होइन। यो डिग्निटी भनेको के हो? हामीले जस्तो सेवा गरिरहँदा मानवलाई सेवा गरिरहँदा डिग्निटी कसरी मेन्टेन गर्न सक्छौँ? एक्ज्याक्टली कस्तो छ भन्नुहुन्छ भने हामीले मानवीय सेवाको जब कुरा गर्छौँ, त्यो कुरा गर्दाखेरि वास्तवमा सर्टेन प्रिन्सिपलहरू छन्। यो चाहिँ ह्युमेनिटेरियन चार्टरले डिफाइन गरेको छ। ती प्रिन्सिपलहरू भनेको हुन त नेपाल रेडक्रस अथवा रेडक्रस अभियानका पनि 7 वटा सिद्धान्तहरू छन्, त्योसँग एकदमै क्लोजली म्याच गर्छ। ह्युमेनिटेरियन प्रिन्सिपल ती का मेजर भनेको एउटा के हो भने ह्युमेनिटी इट्सेल्फ, ह्युमेनिटी, इम्पार्सियालिटी, न्युट्रालिटी र इन्डिपेन्डेन्स। यो भनेको मानवता अनि निष्पक्षता अनि तटस्थता र
यु नो यो इन्डिपेन्डेन्स, स्वाधीनता, यी कुराहरू छन्। यो कुरा भन्दाखेरि के हुन्छ भने प्रायः ह्युमेनिटेरियन चार्टरले केही बुँदाहरू उल्लेख गरेको छ। तपाईँ अप्ठ्यारो परेको मान्छेलाई सेवा दिन जाँदाखेरि त्यो सम्बन्धित व्यक्तिको पीडालाई तपाईँले अथवा मैले आफ्नो पीडा ठानेर सेवा दिएँ भने त्यो के हुन्छ त भन्दाखेरि स्वाभिमानलाई बचाउने काम हुन्छ, डिग्निटीलाई रक्षा गरेको अथवा प्रमोट गरेको ठहर्छ। तर कति केसहरूमा त्यो नहुने पनि हुन्छ। दाता भन्यो आयो, समन इज गेटिङ सपोर्ट, समन इज डोनर, समन इज रेसिपिएन्ट, अथवा दे आर पुअर गाइज, अथवा दे आर भिक्टिम्स भन्ने खालको जुन रूपमा पोर्ट्रेट गरिन्छ त्यसले डिग्निटीको प्रिजर्भ गर्दैन। त्यो एउटा कुरा छ। दोस्रो कुरा के छ भने सेवा दिँदाखेरि, सेवा दिने क्रममा उनीहरूको निड्स, उनीहरूको आवश्यकतालाई हामीले ध्यान दिएका छौँ कि छैन। जस्तै इम्पार्सियालिटी भनेको के हो भने निष्पक्षता भनेको इक्विटीको आधारमा अथवा कसैलाई सेवा दिनेमा निडको आधारमा हुन्छ, तर कुनै पनि पोलिटिकल एफिलिएसन, रिलिजन अथवा कुनै कास्ट अथवा जियोग्राफी अथवा नेसनालिटी त्यो नहेरिकन त्यहाँ आवश्यकता हो त्यहाँ दिने भनेर जुन किसिमले सेवा दिन्छ त्यो भनेको इम्पार्सियालिटी हो। र अर्को मैले किन भन्दा यो डिग्निटी एउटै कुराले मात्रै प्रिजर्भ गर्दैन, मैले त्यो सन्दर्भमा यो जोड्न खोजेको हुँ। अर्को कुरा के हो भने न्युट्रलिटी। न्युट्रलिटी चाहिँ जस्तै तटस्थ भनेको सबैको कन्फिडेन्सलाई जित्नु, कुनै पनि कन्ट्रोभर्सी अथवा होस्टिलिटीमा भाग नलिनु। अब होस्टिलिटीको कुरा गर्दाखेरि अब जस्तै ह्युमेनिटेरियन सर्भिसहरू अथवा मानवीय सेवा कार्यहरू त अप्ठ्यारोमा परेको, चाहे अब इराकमा युद्ध भयो अथवा अफगानिस्तानमा भयो अथवा नेपालमा आर्म कन्फ्लिक्ट थियो, त्यस्तो बेलामा ह्युमेनिटेरियन सेवा दिने, मानवीय सेवा दिने, सेवा कार्यमा लागेका जति पनि प्रति कार्यमा खटिएका सेवकहरू छन् अथवा व्यक्तिहरू छन्, वर्करहरू छन्, उनीहरू कुनै पनि पोलिटिकल विचारमा चाहिँ यदि लागेको खण्डमा त्यसले के गर्छ त भन्दा एउटा कन्ट्रोभर्सी ल्याउँछ र अर्को कुरा सेवा तटस्थ भएर दिन सक्छ। त्यस कारणले कसैको कुनै पोलिटिकल विचार अथवा रिलिजन अथवा कुनै कुरालाई चाहिँ ध्यानै नदिकन तटस्थ रूपमा चाहिँ जुन बस्ने त्यो नै के हो त भन्दा तटस्थ हो। अब यहाँ चाहिँ मैले यो राख्न खोजेको सन्दर्भ के हो भने यो यदि हामीले यो कुराहरूलाई कुनै पनि ध्यान नदिकन, हुन त कहिलेकाहीँ पोजिटिभ रूपमा अलि प्रिभिलेज मार्जिनलाइज ग्रुपलाई दिनुपर्छ, किनभने त्यो समूह हुनसक्छ बढी निडी पनि हुन्छ। त्यो कारणले गर्दाखेरि यो भन्दै गर्दा यो ह्युम्यानिटीको र इम्पार्सियालिटीको मेजर कुरो नै ह्युम्यानिटीले प्रोटेक्सन अफ लाइफ अथवा डिग्निटी अथवा हेल्थ, लाइभलीहुड यो कुराहरूलाई भनेको छ भने इम्पार्सियालिटीले चाहिँ के हो भने तपाईँले डिग्री हेर्दाखेरि जस्तै यहाँलाई थाहा छ फर्स्ट एडमा भाग लिनुहुन्छ अथवा अरू कुराहरूमा भाग लिनुहुन्छ भने एकजना त्यहाँ एक्सिडेन्ट भयो, कसैको टाउकोबाट रगत आइरहेको छ, कोही फ्र्याक्चर भएको छ भने कसलाई पहिलो उपचार दिने भने जस्तो कुरा हो। त्यो भनेको जो मान्छे एकदम हाइली प्रोन छ, जोखिममा छ, टाउको रक्तस्राव भएको व्यक्तिको मृत्यु हुने चान्स हाई हुन्छ। त्यस कारणले फर्स्ट प्रायोरिटी त्यहाँ दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दा निडी पपुलेसनमा दिने यो कुराहरूले के गर्छ त, तर यो दिँदै गर्दा सेवा पुर्याउँदा के हुन्छ भने बेनिफिसिरिज, अहिले बेनिफिसिरिज पनि भनिँदैन, लाभान्वित पनि अहिले फेडरेसन आइएफआरसीले टार्गेट पपुलेसन भन्नु पर्यो। बेनिफिसिरी भन्दा लाभान्वित भनेको लिने व्यक्ति हो, फाइदा लिने अथवा कसैले दिन्छ भन्ने खालको त्यो पनि गर्नु भएन भनिएको छ भने हामीले गर्ने व्यवहार, छनौटको प्रक्रिया, उनीहरूको आवश्यकताको पहिचान यस्तोमा यदि सहभागिता भएको छ भने उनीहरूको डिग्निटी यसै प्रिजर्भ हुन्छ। उनीहरूले आफूलाई चाहेको कुराहरू, जस्तै म एउटा उदाहरण दिन्छु कि नेपालमा कुनै घटना घट्यो, बाहिरबाट हामीले ल खानाहरू सप्लाई गर्ने भनेर आयो, तर फेरि यो हामीले न्युज मिडियामा कुरा गर्दैछौँ, यसलाई अलिक सेन्सिटिभ पनि हुनसक्छ, अथवा कुनै पनि मुस्लिम कन्ट्रीमा चाहिँ हामीले रेस्पोन्सको कामहरू गर्दैछौँ भने त्यहाँ यदि पोर्क पठाइयो भने के हुन्छ, अथवा त्यो कम्युनिटी जहाँ चाहिँ बिफ खाँदैन तर बिफ आयो भने के हुन्छ। भन्न खोजेको के हो भने डिग्निटी त्यतिखेर प्रोटेक्ट हुन्छ
जतिखेर उनीहरूको आवश्यकता सँगै बसेर कुरा गरेर उनीहरूको सहभागितामा आवश्यकताको पहिचान हुन्छ, उहाँहरूको दुखाइलाई आफ्नो दुखाइ सम्झेर सँगै बसेर काम गरिन्छ र उहाँहरूले भनेको कुराहरू अथवा लक्षित समूहले चाहेका कुराहरू चाहेको भनेर चाहिँ यसमा चाहिँ हाई स्ट्यान्डर्ड भन्ने कुरा हुँदैन। यसमा स्पेयरले पनि स्ट्यान्डर्डहरू तोकेको छ, त्यो अनुसार गर्ने कुरा हुन्छ। तर पनि के हुन्छ भने जुन कुरो उनीहरूको प्र्याक्टिस छैन भने उनीहरूको कल्चरल हेरिटेजहरू अथवा प्र्याक्टिसेसहरू संस्कारहरूलाई फेरि कम्प्लिटली डिस्ट्रोय गर्ने काम पनि गर्नु भने यसरी यी सबै कुराहरूमा अलि सेन्सिटिभ भएर जुन काम गरिन्छ र सँगै चाहिँ सेवा दिइन्छ, त्यो सेवामा दिँदाखेरि म दिने हो तिमी लिने हो, मैले दिएपछि तिमीले लिनुपर्छ अथवा मैले दिएँ यसको बापत केही रिटर्नहरू अथवा एक्सप्लोइटेसनहरू केही नगरिकन गरिन्छ भने त्यो चाहिँ के हुन्छ त भन्दाखेरि डिग्निटीको प्रिजर्भ हुन्छ। तर डिग्निटी प्रिजर्भ भनेको यो हार्डवेयर पार्ट पनि हो, अझ बढी सफ्टवेयर पार्ट, यो बढी सफ्टवेयर पार्ट, यो मान्छेको व्यवहारसँग बोलीसँग उनीहरूको विचारको कुराहरू यी सबैसँग जोडिएको हुन्छ। कहिलेकाहीँ तपाईँले राम्रो किसिमले चिजहरू ल्याएर दिनुभयो, चाहिएको चिजहरू दिँदैमा चाहिँ डिग्निटी प्रिजर्भ हुँदैन। डिग्निटी प्रिजर्भ हुनको लागि you need to be sensitive with their needs, with their cultural practices, their all kind of behaviors. At the same time, whether we are really kind of treating them as a recipient or dignified kind of person, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। यदि यो सबै कुराहरूलाई समेटेर गइएको छ भने we can protect or dignity will be protected. पक्कै पनि हामी जब कुनै पनि व्यक्तिलाई जो पीडामा पर्नु भएको छ उहाँको आत्मसम्मानको पनि रक्षा गर्दै यदि हामी सेवा गर्यौं, उहाँलाई त्यो वेको फिल होस् कि म चाहिँ यसको राइट हो मेरो त्यो रिसिभ गर्ने, नट कि यो मेरो म चाहिँ एउटा के अरे माग्ने व्यक्ति हो भन्ने फिल भएन भने त्यो डिग्निटी एचिभ हुन्छ भन्ने जुन तपाईको सार थियो त्यस पक्कै पनि हामीले राम्ररी बुझिसक्यौं। अब खासै हामी जब इफेक्टिभ डेलिभरी अफ ह्युम्यानिटेरियन सर्भिसेसको कुरा गर्दाखेरि हैन के कुराले मेजर गर्छ होला जस्तो लाग्छ हजुरलाई? यसमा दुई तीनटा कुराहरू हुन्छ। एउटा चाहिँ इफेक्टिभ इटसेल्फ के हो भने प्रभावकारी भनिन्छ, तर एट द सेम टाइम इफिसिएन्ट पनि भन्नुपर्ने हुन्छ। ह्युम्यानिटेरियन सर्भिस दिने भनेको, मानवीय सेवा दिने भनेको पहिलो सेभिङ लाइफ्स नै हो। कुनै पनि व्यक्तिको जीवन चाहिँ अप्ठ्यारोमा छ, उसलाई उद्धार गर्ने, त्यस कारणले गर्दा व्यक्तिको जीवनको सुरक्षा गर्नु नै पहिलो प्राथमिकता हो। अब त्यो कहिलेकाहीँ के हुन्छ भने जति सक्दो छिटो गर्नु राम्रो कुरा हो। प्रभावकारी भनेकै तपाईले टाइमली कम स्रोत लगानी गरेर गर्नुभयो भने त्यो राम्रो मानिन्छ। त यो कसरी हुन्छ त? यो एउटा ठुलो विषय छ। यो विषयको सन्दर्भमा भनौँ न, हामी रेडक्रसकै एउटा परिवार भएको कारणले डुइङ बेटर, रिचिङ फर्दर हामीले भन्ने गर्छौँ अथवा क्लोजर टु द कम्युनिटी भन्ने गर्छौँ। त्यो भनेको के त भन्दाखेरि वास्तवमा कुनै पनि घटना घट्ने ठाउँ भनेको समुदाय हो। समुदायमा रहेका व्यक्तिहरू, उहाँहरू टार्गेट पपुलेसन पनि हो तर रेस्पोन्डर पनि हो। त्यो कारणले गर्दा यहाँ सन्दर्भ के छ भन्नुहुन्छ भने यदि समुदायको क्षमता अभिवृद्धि भएको छ भने रेस्पोन्स गर्न, जस्तै नेपालको कुनै पनि गाउँमा घटना घट्यो, आगलागी भयो, पहिलो आगलागीको प्रतिकार गर्ने व्यक्ति त त्यहाँको छिमेकी हो, परिवार हो, छिमेकी हो। अब हामीले जिल्लाको क्षमता बढायौं, इभन उपशाखाको क्षमता बढायौं भन्दैमा प्रभावकारी मानवीय सेवा नहुन सक्छ। किन त भन्दा त्यो समुदायमा पुग्दाखेरि समय बितिसकेको हुन सक्छ। अब मेगा डिजास्टर जस्तै अर्थक्वेकमा इन्टरनेसनल एडहरू आए, तर त्यसमा पनि के छ भने छिटो आउन त इन्डियाबाट छिटो आयो होला, सायद चाइनाबाट छिटो आयो होला, किनभने उनीहरू क्लोज छन्। त्यसले गर्दा सर्ज जुन क्यापासिटी ल्याउने कुरा छ त्यो पनि के हुन्छ त भन्दाखेरि जोग्राफिकल प्रोक्सिमिटी, ल्याङ्ग्वेजको प्रोक्सिमिटी, पोलिटिकल प्रोक्सिमिटी, धेरै कुरा हुन्छ। कति कुराहरू पोलिटिकल कारणले त्यो व्यक्ति त्यहाँ जान नसक्ने पनि हुनसक्छ। जस्तै अफगानिस्तानमा अथवा यमनमा भयो भने अमेरिकाले चाहेर पनि कति कुराहरू आफू पुग्नै सक्दैन। भने त्यो कारणले गर्दा
प्रभावकारी मानवीय सेवा कार्यहरू गर्नको लागि सर्वप्रथम त के छ भने हामीले एउटा त्यो सन्दर्भको पर्सपेक्टिभबाट हेर्ने एउटा कुरा हो। तर यदि इफ वी रियली वान्ट टु मेक आवर humanitarian services effective and efficient, then we need to invest on preparedness for effective response, risk reduction, building community capacity, empowering community, building resilience. यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। र हामीले नेपाल रेड क्रस सोसाइटीले ब्रिटिस रेड क्रससँग हामीले अध्ययन गरेका छौँ। एउटा त्यो अध्ययन 2009-10 मा भएको अध्ययन हो। त्यसले के भनेको छ भने यदि तपाईले 1 रुपैयाँ प्रिपेयर्डनेसमा अथवा रिस्क रिडक्सन जोखिम न्यूनीकरणमा लगानी गर्नुहुन्छ भने 14 रुपैयाँ बराबरको रेस्पोन्सको काम हुन्छ अथवा रेस्पोन्सको क्षतिलाई रोक्न सकिन्छ भनेर भनिएको छ। द्याट्स वाइ इफेक्टिभ प्रिपेयर्डनेस एउटा त समयमा सेवा दिने हो, तर एट द सेम टाइम त्यसको मेजर नोसन के हो त भन्दाखेरि इन्भेस्ट अन risk reduction, invest on preparedness so that you can reduce the risk or build resilience community or you can make effective response. त्यो कारणले गर्दाखेरि अहिले भन्नुस् न सस्टेनेबल डेभलपमेन्ट गोल अथवा सेन्डाई फ्रेमवर्क फर एक्सन यिनीहरूले अहिले फरक कन्सेप्टले ल्याएको छ। त्यो कारणले अहिले चाहिँ हामी यो ह्युमेनिटेरियन सर्भिसमा एउटा प्याराडाइम शिफ्ट नै भएको भन्छौँ। यो 2005 देखि 15 मा ह्युगो फ्रेमवर्क फर एक्सनले पनि यो कुरो ल्यायो। हुन त लगभग 80s पछि नै यो कन्सेप्ट अगाडि आएको हो र आइएसडिडिआर अथवा अरूले विभिन्नले यसमा काम गरिसकेपछि अहिले त्यसरी आएको छ। त्यो कारणले गर्दा समुदायलाई इम्पावर गर्नु अथवा क्षमता अभिवृद्धि गर्नु र उनीहरूले तत्कालै रेस्पोन्स गर्न सक्ने एउटा त आफ्नो जोखिम के हो भन्ने कुरा चिन्न सक्नु र त्यो अनुसार समुदाय एक ठाउँमा जोइन्टली लाग्न सक्नु र त्यो खालको चाहिँ सेवाहरू समुदायमा स्थापना जस्तै कम्युनिटी सर्भिस सेन्टरहरू स्थापना गर्न सक्नु अथवा सर्टेन रेस्पोन्स खालको फन्डहरू तयार गर्न सक्नु, कम्युनिटी अर्गनाइज हुनु, यो सबै कुराहरू के हो त भन्दाखेरि अल्टिमेटली इफेक्टिभ रेस्पोन्सको इन्डिकेटर हो। र अब तर वास्तवमा यदि सेभिङ लाइफ्सको भ्यू पोइन्टबाट हेर्नुहुन्छ भने व्यक्तिको जुन जोखिममा रहेका अथवा विपदमा रहेका अथवा अप्ठ्यारोमा रहेका पीडामा रहेका समुदायहरूलाई तत्कालै सेवा पुर्याउने, उनीहरूको आत्मसम्मानको रक्षा गर्दै तत्कालै सेवा पुर्याउनु नै प्रभावकारी मानवीय सेवा कार्य हो। तर यो प्रभावकारी मानवीय सेवा कार्य केवल चाहिँ भनौँ न यो केवल स्रोतले मात्रै हुँदैन कि मोबिलाइजेसन अफ कम्युनिटी पिपुल, मोबिलाइजेसन अफ स्टेक होल्डर्स त्यो चाहिँ हुनुपर्ने हुन्छ। किन भन्दाखेरि कति कुराहरू हामीसँग भए पनि तत्कालै भन्नुहोस् न हामीसँग वेयरहाउस छ, हाम्रा रिलिफ आइटमहरू छन्, खानेकुराहरू छ, तर हामीसँग कुनै किसिमको ट्रान्सपोर्ट गर्ने साधन छैन भने अथवा हाम्रा स्टेक होल्डरहरू जुन सम्बद्ध निकायहरू त्योसँगको हाम्रो सहकार्य छैन भने के हुन्छ त भन्दा त्यो पुग्न सक्दैन। त्यसकारणले हामीले गरेको प्रिपेयर्डनेस पनि के हो भने यो लजिस्टिक चेन म्यानेजमेन्टको हिसाबले ठिक छ कि छैन अथवा भनौँ न सप्लाई चेन म्यानेजमेन्टको हिसाबले ठिक छ कि छैन भनेर पनि हेर्नुपर्ने चाहिँ हुन्छ। पक्कै पनि हामीसँग सबै कुरा छ, तर हामी यदि समुदायसँग जोडिएकै छैनौँ, हामी अलग छौँ, फरक छौँ भने त्यहाँ पुग्न पनि हामीलाई समय लाग्छ। यो इन्स्टान्समा अलिकति ह्युमेनिटेरियन क्राइसिसको कुरामा हामी ह्युमेनिटेरियन सर्भिस गर्छौँ होइन। जहिले पनि यो कोभिड-19 को कुरा अलिकति अब जोड्न मन लाग्यो मलाई होइन। जसरी कोभिड-19 को बेलामा पनि त हामीसँग पैसा थियो होला होइन, हरेक देशसँग युएसएसँग पनि थियो, तर के लजिस्टिक चाहिन्छ, के सामान चाहिन्छ भन्ने नै थाहा थिएन नि त त्यो बेला होइन। र त्यो बेला मास्क चाहियो भने मास्कको क्राइसिस, इभन सेफ्टी गार्ड पिपिइजको मा अब जति कम्पोनेन्ट थियो त्यसको क्राइसिस भयो होइन। वर्ल्ड हेज फेस दिस क्राइसिस होइन। सो यस्तो बेलामा पनि हामी इफेक्टिभ ह्युमेनिटेरियन एज अ पब्लिक हेल्थ, हजुर झन् पब्लिक हेल्थ रिलेटेड हुनुहुन्छ, सो यो बेलामा पनि हामी इफेक्टिभ डेलिभरी अफ ह्युमेनिटेरियन सर्भिसलाई कसरी त्यसको मेन्टेनेन्स गर्न सक्छौँ, हामी कसरी त्यो बेला पनि आफ्नो सर्भिसलाई प्रभावकारी बनाउन सक्छौँ? यसमा चाहिँ के छ भन्नुहुन्छ भने वेल प्लान इज हाफ डन भन्ने गर्छ।
प्लानिङ महत्त्वपूर्ण कुरा हो। जस्तै अहिले यहाँले सुन्नु भएको छ होला कन्टिन्जेन्सी प्लान हामीले भन्छौँ, प्रिपेयर्डनेस एन्ड रेस्पोन्स प्लान, इमर्जेन्सी प्रिपेयर्डनेस एन्ड रेस्पोन्स प्लान भन्ने गर्छौँ, इमर्जेन्सी फ्रेमवर्कको कुराहरू गर्छौँ। यो वास्तवमा भन्नुपर्दाखेरि पेन्डेमिककै कुरा गर्दा पनि 2009मा 8 र 9मा नेपाल रेड क्रस सोसाइटीले रेड क्रसको अन्तर्राष्ट्रिय महासङ्घको सहयोगमा ठुलो कामहरू गरेको थियो। तर के भयो त भन्दा त्यो संस्थागत हामीले गर्न सकेनौँ, अथवा बिचको जुन मेगा क्राइसिस भयो अथवा भूकम्प, त्यो भूकम्पले भएका हाम्रा जति रहेका प्रिपेयर्डनेसका कामहरू अथवा राखेका कति स्रोत साधनहरू पनि सही रूपमा रहन सक्ने अवस्था भएन। त्यो कारणले गर्दाखेरि कुनै पनि संस्थाले प्रभावकारी रूपमा गर्नको लागि एउटा फरसाइटेड भएर विगतलाई हेऱ्यो भने त्यो ट्रेन्डहरू एनालिसिस गर्नै पर्छ। वास्तवमा पेन्डेमिक आउँदैन भनेर चाहिँ भन्ने अवस्था चाहिँ थिएन, कहिले भन्ने कुरा एउटा हो। अदरवाइज 2018मा ठुलो क्राइसिस भएको छ। 18मा करिब 5 करोड मान्छेहरू, यो भनेको ठुलो पपुलेसन मरेको अवस्था छ। त्यो अवस्थामा चाहिँ स्पेनिस फ्लू भनेर आएको छ। अनि यो व्यापक रूपमा प्रसारण भयो। त्यो पनि 3टा वेभमा आएको थियो। फर्स्ट वेभ अलि माइल्ड खालको थियो, दोस्रो वेभ ज्यादै नै कडा खालको थियो, प्याथोजेनिक अथवा हाइली प्याथोजेनिक थियो, र थर्ड वेभ चाहिँ अलिक कम हुँदै गयो। यसले गर्दाखेरि हामीले के हेर्नुपर्छ त भन्दा विश्वमा चाहिँ यस्ता एपिडेमिकहरूको ट्रेन्ड सर्टेन समय इन्टरभलहरूमा आउने गर्छन्। जस्तै जियो हेजार्डको कुरा गर्दाखेरि हेर्नु हो भने अर्थक्वेक पनि सर्टेन इयरको इन्टरभलमा आउँछ भनेर प्रिडिक्सन भएको थियो, किनभने त्यो स्टडीले त्यहाँ हुने जुन फ्याक्टरहरू छ अथवा जुन दरारको कुरा हो, त्यस्तै यहाँ पनि जुन किसिमले चाहिँ म्युटेसन अथवा कुनै पनि कारणबाट हुँदा विश्वको गएका धेरै सयौं वर्षको इतिहासलाई चाहिँ रेकर्डहरूलाई हेर्दा त्यो देखिसकेपछि इपिडेमोलोजिकल पोइन्ट अफ भ्यूबाट यस्तो खालको हुँदो रहेछ, नयाँ चिजहरू स्ट्रेनहरू अथवा भाइरसेसहरू आउँदो रहेछन् भन्ने कुराहरू थाहा लाग्छ। त्यही कारणले हामीले चाहिँ के गर्नुपर्छ त भन्दा त्यस्तो खालका घटनाहरूलाई अध्ययन गरेर, नेपालमा अर्थक्वेक आउँछ भन्ने अरू आधार त होइन नि, गएका सर्टेन 80 देखि 90 वर्षको इन्टरभलमा मेगा डिजास्टर अथवा अर्थक्वेकहरू आएको स्टडी गर्दा र जुन चाहिँ टेक्टोनिक प्लेटहरूको जुन दरारहरू छ त्यसलाई हेरेर एकमाथि अर्को जुन धसिएको अवस्था छ त्यसलाई त्यो काउन्ट मेजर गरेर हेरिएको। त्यो कारणले यस्ता खालका अध्ययनहरू गरेर चाहिँ त्यसले चाहिँ के गर्नुपर्छ त भन्दा सिनारियोजहरू डेभलप गर्नुपर्छ। त्यो सिनारियोजहरू डेभलप गरिसकेपछि पूर्व तयारी र प्रतिकार्यका योजनाहरू अथवा कन्टिजेन्सी प्लानहरू बनाउनुपर्छ। त्यसलाई रेगुलरली ड्रिल गर्ने, सिमुलेट गर्ने र हाम्रो अहिलेको क्यापासिटी कति छ अथवा क्षमता कति हो र ग्यापहरू के हुन् त्यसलाई हेरेर के कुराहरू तयार गरेर जाने भन्ने कुराहरू यसरी गर्दै गएको भए सायद हामीले त्यो बिर्सिने अवस्था नि हुन्थेन। यसरी आउँछ है, आउने सम्भावना हुन्छ होला, त्यो एउटा भर्चुअल रूपमा हामीले गरौँला, अथवा सिमुलेसन ड्रिल भनेको यथार्थ त होइन नि, यो एउटा हाइपोथेटिकलै हो। तर त्यसले के गर्थ्यो भने हुन्छ है, प्लेनहरू बन्द हुन्छन्, मार्केटहरू ठप हुन्छ, स्कुलहरू बन्द हुन्छ, इकोनोमी कोल्याप्स हुने अवस्था हुन्छ भन्ने खालका कुराहरू। अब त्यसले धेरै चाहिँ ऊ चाहिँ डर हेभोक क्रिएट गर्ने पनि गरेर हुँदैन, तर चाहिँ यो हुन्छ, यसको लागि हामी तयारी हुनुपर्छ। तयारी हुँदा यसरी गर्नुपर्छ। तर यति भन्दै गर्दा नेपालमा यो खालको भयो अथवा विश्वव्यापी रूपमा कोभिडले समस्याहरू ल्यायो, तर नेपाल रेड क्रसको जुन समुदायसँगको पहुँच, हाम्रा भोलिन्टियर जस्तै युथहरू, तपाईँहरू जस्तो भाइहरू अथवा बहिनीहरू, अनि त्यस्तै गरेर अरू भोलिन्टियरहरू, त्यस्तै कर्मचारीहरू खटेर लाग्नुभयो नि, किनभने हामीसँग एउटा संरचना थियो र हामीले सुरुकै अवधिमा वास्तवमा यो घटना बाहिर आउनुभन्दा अगाडि आइएफआरसीले, म त्यतिखेर क्यानेडियन रेड क्रसमा थिएँ, क्यानेडियन रेड क्रसको कन्ट्री म्यानेजर थिएँ, अनि फेडरेसनले मिटिङ बोलायो, हामी तत्कालै त्यसमा सुरु गरिहाल्यौँ। त्यसले गर्दाखेरि अरू एजेन्सी भन्दा नेपाल रेड क्रस अगाडि भएको अवस्था चाहिँ हो। हामीले आइसी मेटेरियलहरू तयार गऱ्यौँ, अनि अब केमा हामीले सपोर्ट गर्न सकिन्छ, सेनिटेसन र हाइजिनलाई कसरी दुरुस्त बनाउन सकिन्छ भन्ने खालको कुराहरू फ्रम द भेरी बिगिनिङ वी स्टार्टेड आवर वर्क। र यसमा पनि की एरियाज अफ फोकस हामीले तयार गरेर एउटा चाहिँ पोजिसन पेपरै बनाएर अनि अपरेसन प्लान बनाएर अगाडि लाग्यो। त्यसले गर्दाखेरि यसको लागि के छ त भन्दाखेरि
अब एकै ठाउँमा यदि नेसन वाइड नेटवर्क नभएको भए, हाम्रा भनौँ न इपिडेमिक कन्ट्रोल सम्बन्धी तालिम प्राप्त भोलिन्टियरहरू नभएको भए, किनभने यो कोभिडको रेस्पोन्समा नि त हामीले अरू टुलहरू प्रयोग गरेका छौँ। हामीसँग चाहिँ जस्तै अर्थक्वेक रेस्पोन्समा प्रयोग गरेको आरसिसी रेड क्रस इमर्जेन्सी क्लिनिकको टुल थियो। त्यो टिममा भएका रोस्टरमा भएका डक्टरहरू अथवा हेल्थ प्रोफेसनलहरू, पारामेडिक्सहरूलाई जस्तै खरिपाटीमा अथवा टेकुमा भएका क्याम्पहरूमा अथवा त्यो सेन्टरहरूमा सेवा गर्ने काम भएको छ। त्यसपछि त्यो क्रमिक रूपमा हामीले हाम्रा एम्बुलेन्सहरूलाई अपग्रेड गर्ने, सेफ्टी मेजरहरू राख्ने र सबै ठाउँमा पुर्याउने कामहरू गऱ्यौँ। मैले यहाँ भन्न खोजेको के हो भने इमर्जेन्सीको बेलामा हामी तयारी हुनुपर्छ है, हामीले गर्नुपर्छ भन्ने खालको कुराहरू एउटा कमिटमेन्टको कुरा पनि हो। एउटा चाहिँ प्रिपेयरनेस प्लानहरू, कन्टिजेन्सी प्लानहरू, सिमुलेसनहरू, प्रिपोजिसनिङ अफ एसेन्सियल आइटम्सहरू, यो एउटा पाटो हो। तर अर्को पाटो भनेको ह्युमन रिसोर्स हो। कति ठाउँमा हस्पिटलहरू चलेनन्, डक्टरहरूले सेवा दिने, त्यो सबै ठाउँमा भएन। तर कति ठाउँहरूमा त्यो पनि अवस्था आयो। तर हाम्रा भोलिन्टियरहरू त सबै ठाउँमा गएका छन्। पछिल्लो फेजमा डक्टरहरूले पनि राम्रो किसिमले सेवा दिनुभयो। उहाँहरूलाई कति स्टिगमा डिस्क्रिमिनेसन हुने अवस्था नै भयो। हामीले स्टिगमा कसरी हटाउने, त्यसलाई ब्रेकडाउन गर्ने र कसरी क्वारेन्टाइन होल्डिङ सेन्टरहरूमा सेवा दिने भनेर हाम्रा भोलिन्टियरहरू, हाम्रा सामग्रीहरू लिएर गए। त्यो कारणले गर्दाखेरि यो तयारी कति थियो भन्ने कुरा एउटा पाटो हो। तर एट द सेम टाइम समयलाई बुझेर चाहिँ तत्कालै रेस्पोन्स। वास्तवमा भन्ने हो भने मार्चको 23-24देखि चाहिँ यो बन्दाबन्दी अथवा लकडाउन सुरु भएको, तर हामीले फेब्रुअरीदेखि नै यसको प्रिपेयरनेसको सुरु हामीले गरिसकेका थियौँ। यो आउँदैछ भनेर चाहिँ यस्तो खालको भएको छ भन्ने, किनभने केही सिम्टम्सहरू, केही कुराहरू त पहिले नै फ्ल्यास आउट भएको थियो। त्यो कम्प्लिटली चाहिँ डब्लुएचओले त्यो घोषणा नगर्दै पनि बाहिर चाहिँ यो खालको छ भन्ने खालको जुन मेसेजहरू फ्लोटिङ भएको थियो, त्यो अनुसार चाहिँ कामहरू भएको अवस्था चाहिँ पक्कै पनि कुनै पनि क्राइसिस हुँदाखेरि नै रेड क्रसको सुरुवात नै यो क्राइसिसबाट भएको हो हैन। र जुन पनि अप्ठ्यारो स्थिति आउँछ त्यहाँ रेड क्रस डटेर नै अगाडि बढ्छ र यसको सञ्जाल गाउँ क्षेत्रमा टोलमा पुगेको कारणले पनि जहाँ पुग्न पनि सजिलो रहेको छ। अलिकति अझ अब जस्तो यो क्राइसिसको बेला त अब हामी एज अ रेड क्रसमा पनि हामी पहिला सुरुमा गर्दाखेरि हामीले ज्यान बचाउनु पर्छ, ज्यानको रक्षा गर्नु नै ठुलो कुरा हो। तर रेजिलियन्स कम्युनिटी बनाउनको लागि हामीले यसको लाइभलीहुड सेक्टरलाई पनि बलियो बनाउनु पर्छ है भनेर जुन अर्थक्वेकबाट हाम्रो रेड क्रसले पनि पहिला पनि अलिअलि हुन्थ्यो होला, तर रेड क्रसको बेलादेखि यो कम्युनिटीलाई बिल्ड ब्याक बेटर वेमा जानुपर्छ है। हामी पहिलेको कम्युनिटीलाई त्यस्तै छोडेर होइन, त्यो भन्दा पनि राम्रो बनाएर यसलाई अपग्रेड गरेर जानुपर्छ र लाइभलीहुडको कन्सेप्ट पनि आयो। र अहिले अब कोभिड-19 को कारणले पनि सेम क्राइसिस, किनभने हामी जसरी अर्थक्वेकलाई भोग्यौँ त्यसरी नै हामी फेरि अघि कोभिड-19 र कोभिड-19 त्योभन्दा खतरनाक किन छ भने जो माइग्रेन्ट वर्कर, बिकज नेपालमा माइग्रेन्ट वर्करको पनि सङ्ख्या अत्याधिक छ, उहाँहरू पनि रिटर्न हुँदै हुनुहुन्छ र नेपाल एउटा टुरिस्टिक डेस्टिनेसन भएको कारणले यहाँ जुन इम्प्लोइमेन्ट थियो त्यो इम्प्लोइमेन्ट पनि टुरिस्ट नआए पछाडि बन्द हुँदैछ। सो अगेन इकोनोमिक क्राइसिस पनि हुँदैछ हैन। यस्तो बेलामा नेपाल जस्तो अब डेभलपिङ, अब अन्डर डेभलपकै लिस्ट डेभलप कन्ट्रीकै रूपमा छ अहिलेसम्म हैन, इट विल बी अ डेभलपिङ कन्ट्री। यस्तो देशले पनि र यसमा नेपाल रेड क्रस सोसाइटीले अथवा यस्तै ह्युमेनिटेरियन अर्गनाइजेसनले कसरी फन्डिङहरू ल्याएर लाइभलीहुडलाई पनि अपग्रेड गर्न सक्ने कामहरू गर्न सक्छ, प्लिज। धन्यवाद। वास्तवमा यो पहिलो फेजको रेस्पोन्स भनेको सेभिङ लाइफ्स थियो, प्रोटेक्सन अफ हेल्थ। त्यो कारणले अब नेपाल रेड क्रस सोसाइटीले भनौँ न अथवा हामी ह्युमेनिटेरियन वर्करहरूले त्यसमा चाहिँ सेफ्टी मेजरहरू प्रयोग गर्दै अथवा सेफ्टी रेगुलेसनहरूलाई प्रयोग गर्दै हामीले काम गऱ्यौँ, सेवाहरू दियौँ। अब यो पछिल्लो फेजमा न्यू नर्मलमा हामी जाँदैछ। लाइफ इज मुभिङ टुवर्ड्स न्यू नर्मल र यो न्यू नर्मललाई कसरी हामी एडाप्ट गरेर जाने र यसमा कसरी हामी अगाडि बढ्ने भन्ने कुरा चाहिँ अहिलेको महत्त्वपूर्ण विषय चाहिँ हो। र यो विषयको कुरा गर्दाखेरि वास्तवमा गएको 1 वर्ष जुन होल देश नै ठप रह्यो, हाम्रा इकोनोमिक इन्स्टिट्युसनहरू, एजुकेसनल इन्स्टिट्युसनहरू
अथवा इभन एग्रिकल्चर सेक्टर, एग्रिकल्चर पनि हामीले कति कुराहरू त बाहिरबाट ल्याउनु पर्यो, किनभने मान्छेहरू काम गर्न जानलाई पनि त ठुलो फार्ममा काम गर्न त मान्छेहरू बाहिर निस्किनु पर्ने अवस्था हुन्छ, घरमै लकडाउन भएको अवस्था भयो। अनि कन्स्ट्रक्सन सेक्टरहरू अथवा टुरिज्म सेक्टरहरू सबै अब इन्टरनेसनल ट्राभलै ब्यान भएको हुनाले यसले ठुलो इकोनोमीमा असर गरेको चाहिँ छ। त्यो कारणले अब चाहिँ के छ भन्दा ग्रेजुअल्ली हामीले सेफ्टी मेजरलाई वास्तवमा अब एउटा कुरा के क्लियर रह्यो भने सेनिटेसन र हाइजिन प्रपरली हामीले गर्न सक्यौँ भने, मेन्टेन गऱ्यौँ भने यो ट्रान्समिसनको साइकललाई चाहिँ ब्रेक गर्न सकिन्छ। यो कुरो त क्लियर भयो। दोस्रो कुरा अहिले के देखिन्छ भने अझै पनि डेभलप्ड कन्ट्रीहरू अलि डराएको अवस्था पनि छ। र अर्को कुरा अर्को स्ट्रेन अथवा अर्कै नेचरको यही फ्यामिलीभित्रको भाइरस आउँछ कि अहिलेको जस्तो नभएको भन्ने खालको पनि डरहरू छन्। त्यसले गर्दा अहिलेको भ्याक्सिनले फेरि यदि त्यो खालको नयाँ नेचरको भाइरस आयो भने अहिले जुन लगाएको भ्याक्सिन हो यसले काम गर्दैन, त्यो भनेको विडम्बना हुन्छ। त्यो कारणले अहिले तत्कालै राम्रो स्टडी नभएसम्म न्यू नर्मलमा सेफ्टी मेजरलाई चाहिँ प्रपरली प्रयोग गर्नुपर्छ भन्ने कुरामा चाहिँ डिबेट गर्नु हुँदैन, हामीले त्यसलाई गर्नै पर्छ। अब अर्को कुरा के छ भन्नुहुन्छ भने मैले यो धेरै ठाउँमा भन्ने गरेको छु, अरू इमर्जेन्सी अथवा क्राइसिस र कोभिड-19 को कुरा गर्दा दे आर डिफरेन्ट। किन त भन्दा जस्तै अर्थक्वेक जुन 2015 मा आयो त्यसले के गर्यो त भन्दाखेरि विश्व समुदायलाई सेन्सिटाइज गर्यो, उनीहरू प्रभावित थिएनन्। त्यसले गर्दाखेरि हामीले रिसोर्सहरू पायौँ अथवा हामीले अपिल गरे अनुरूपको बजेट चाहिँ ठुलो स्रोत आयो, जसले गर्दाखेरि भनौँ न सुरुमा रेस्पोन्सको कामहरू भयो र पछि रिकभरी अथवा बिल्ड ब्याक बेटर त्यो कन्सेप्टलाई चाहिँ लागू गरेर अगाडि जाने खालको भयो। तर अहिले के छ त भन्दाखेरि विश्वका सबै राष्ट्रहरू जस्तै अमेरिका भनौँ न अहिले विश्वको शक्तिशाली राष्ट्रमा पर्छ, त्यस्तै युरोपियन अरू कन्ट्रीहरू सबै नै प्रभावित भए। र साँच्चै भन्ने हो भने अहिले विश्वका धनी राष्ट्रहरू भनौँ अथवा हाम्रा नेसनल सोसाइटिजहरू जुन पिएनएसएसहरू छन्, ती राष्ट्रिय सोसाइटीहरूले आफ्नो स्रोतको अथवा यो कोभिडलाई सरकारबाट अथवा पब्लिकबाट आएको फन्डिङको करिब 80 देखि 90% चाहिँ आफ्नै देशमा खर्च गरेका छन्। त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि सम्बन्धित देशका सरकारहरू अथवा मानवीय सेवा कार्य गर्ने संस्थाहरूको पहिलो प्राथमिकता आफ्नै देशको व्यक्ति हुन्छ, उनीहरूलाई बचाउने, उनीहरूको स्वास्थ्य सुरक्षा गर्ने, त्यसपछि नै बल्ल अरूले प्राथमिकता पाउने हो। त्यो कारणले स्रोतहरू अहिले सीमित छन्। तर यति हुँदै गर्दा पनि नेपाल रेडक्रस सोसाइटीले अथवा हामीले जस्तै रेडक्रसको अन्तर्राष्ट्रिय महासङ्घ, हाम्रा पार्टनर नेसनल सोसाइटिजहरू र युएन एजेन्सिजहरू, संयुक्त राष्ट्रसङ्घका विभिन्न एजेन्सिजहरूसँग हामीले कोलाबोरेसन गरिरहेका छौँ। र अर्को कुरा के छ भने अब यो भ्याक्सिन अथवा कोभ्याक्स अथवा भ्याक्सिन रोल आउट, गाभी, यी कुराहरू जुन छन् त्यसमा हाम्रो सहभागिता गराउन हामीले खोजेका छौँ। त्यो सहभागिता भनेको अहिले नेपाल रेडक्रस सोसाइटीले स्वास्थ्य मन्त्रालय अन्तर्गत भनौँ न स्वास्थ्य परिवार स्वास्थ्य महाशाखामै एकजना लियाजो अफिसरको रूपमा यो भ्याक्सिन अथवा इम्युनाइजेसनसँग रिलेटेड कुराहरूलाई हेर्नको लागि भनेर हामीले त्यहाँ राखेका छौँ। त्यो गर्नुको मुख्य उद्देश्य के हो भने यस्ता खालका ह्युमेनिटेरियन संस्थाहरू वी आर अक्सिलरी टु गभर्मेन्ट अथवा पब्लिक अथोरिटी इन ह्युमेनिटेरियन फिल्ड। त्यो भन्नुको अर्थ के हो भने हामी सरकारको सहयोगी निकाय हो। अब हामी कम्प्लिटली सरकारलाई रिप्लेस गरेर हामीले काम गर्न सक्ने अवस्था हुँदैन। त्यो कारणले गर्दा सरकारले बनाएका स्ट्राटेजिक प्रायोरिटिजहरू हेल्थको सेक्टरमा अथवा अरू इकोनोमिक डेभलपमेन्ट, लाइभलीहुड प्रमोसनको सेक्टरमा हामीले के कति गर्न सकिन्छ त्यसमा चाहिँ सँगै सहकार्य पनि गर्ने र त्यहाँ भएका सर्टेन कुराहरूलाई लिएर त्यो प्रायोरिटिजहरूलाई नेसनल एजेन्सिजहरूसँग सेयर गर्ने। जस्तै एनडीआरआर र एमए छ, त्यो भनेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। त्यस्तै किसिमले गएर अरू निकायहरू छन्, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय छ, यिनीहरूसँग हामीले क्लोजली काम गरेका छौँ। त्यो क्लोजली काम गर्नु भनेको त्यसले ग्रे एरियाहरू, हाम्रा एडेड भ्यालु के हुन् त, कम्पिटिटिभ एडभान्टेज। हामी भ्याक्सिनको सन्दर्भमा कुरा गर्दाखेरि भ्याक्सिन दिने काम भन्दा पनि कम्युनिटी मोबिलाइजेसन, सोसल मोबिलाइजेसनको काममा हामी धेरै प्रभावकारी छौँ।
भने त्यस्तो कामहरू गर्न सकिन्छ। त्यस्तै इकोनोमिक पार्टमा जुन यहाँले उठाउनु भएको थियो, रिकभरी कसरी गर्ने, बिल्ड ब्याक कसरी गर्ने भन्ने कुराहरूको पार्टमा पनि हामीले अहिले अनगोइङ प्रोग्रामहरूमा पनि यो विषयलाई टाइअप गरेका छौँ। यो एकदमै टाइअप भएर आएको छ भने भोलिका दिनहरूमा पनि हामी स्वास्थ्यसँग सम्बन्धित निकायहरूसँग सहकार्य गरेर कसरी यसलाई टाइअप गर्न सकिन्छ त भन्दा हाम्रा अहिले पनि कति विपद जोखिम न्यूनीकरण अथवा बिल्डिङ अर्बन रेजिलियन्स अथवा CBDRR यी खालका प्रोग्रामहरूसँग अथवा स्वास्थ्यमै भएका कम्युनिटी बेस्ड कम्प्रिहेन्सिभ कम्युनिटी बेस्ड हेल्थ प्रोग्राम यस्ता खालका जुन अनगोइङ प्रोग्रामहरू पनि छन् त्योसँग चाहिँ यो कम्पोनेन्टलाई टाइअप गरेर कति कुराहरूमा हामीले सिधै रोजगारी दिन सक्ने अवस्था हुन सक्दैन, तर हामीले सिधै ठुलो एमाउन्ट दिन सक्छ, तर हामीले सिप त दिन सक्छौँ नि। उनीहरूलाई सेल हुन सक्ने मार्केटमा सेलेबल हामी बनाउन सक्छौँ अथवा गभर्मेन्टका निकायहरूसँग चाहिँ सर्भिस डेलिभरीसँग आउटलेटसँग जोड्न सक्छौँ अथवा हामीले रिफरल मेकानिजम पाथवेजहरू डेभलप गरेर त्यहाँ चाहिँ हामीले जोड्न सक्छौँ भने कति ठाउँमा एडभोकेसी गरेर स्रोत पनि ल्याउन सक्छौँ। त्यसरी चाहिँ हामी अगाडि बढ्ने भन्ने खालको प्लानिङ पनि छ र वी आर भेरी मच अप्टिमिस्टिक द्याट विल मेक अ डिफरेन्स। यो किन त भन्दाखेरि हामीसँग केही लेभलको एक्सपिरियन्स छ। वी वर्कड इन द पास्ट एज वेल। जस्तै रिकभरी अथवा बिल्ड ब्याक बेटर भनेको हाम्रो लागि नयाँ विषय चाहिँ होइन। गएका बाढीहरूमा अथवा कलेरा आउटब्रेक यसरी एक्युट वाटरी डायरिया आउटब्रेकको समयमा अथवा विभिन्न समयमा हामीले काम गरेका छौँ। देयर आर सो मेनी इक्जाम्पल्स। अफकोर्स देयर वर सो मेनी ग्याप्स एज वेल। बेस्ड अन अल दोज लर्निङ्स हामीले यसलाई चाहिँ अझ राम्रो बनाएर अगाडि बढ्छौँ। मलाई जहाँसम्म लाग्छ अझै पनि केही समय हामी चाहिँ वर्कआउट गर्दैछौँ। यो न्यू नर्मललाई अगाडि लिएर गइसकेपछि त्यतातिर पनि हाम्रो कार्यक्रमहरू अगाडि बढ्नेछ। पक्कै पनि मानिसहरूको जीवन बचाउनु नै प्राथमिकता हो। बाँचिसकेका मानिसहरूलाई कसरी रोजगारीतिर जोड्याउने त्यो कुराहरू पनि सँगै जोडिरहनु भएको छ र आगामी प्रोजेक्टहरूमा प्रोग्रामहरूमा पनि त्यो जोडेर केही न केही हुन्छ नै, हामी होपफुल पनि छौँ। र यही कुरा गरिरहँदा अब तपाईँले जसरी भन्नुभयो हामी एक्सपिरियन्सेसहरूलाई राखेर अगाडि बढिरहेछौँ। हाम्रो एक्सपिरियन्सहरू र हिजोको सिकाइको लाइभलीहुडको प्रोजेक्टहरूलाई अलिकति पहिले यसलाई जोड्न खोजिरहेको छु। त्यसै गरी लाइभलीहुडसँगै हामीले माइग्रेन्ट वर्कर, बिकज नेपाल रेड क्रस सोसाइटीले रिफ्युजीको लागि पनि काम गरेको थियो सुरुमा होइन, र अहिले चाहिँ रिफ्युजी क्याम्प्स त नभनौँ होइन, तर केही व्यक्तिहरू अब विदेशबाट आएर जस्तो बङ्गलादेशका इन्डियाका व्यक्तिहरू आएर पनि काम गर्नुहुन्छ होइन, र उहाँहरू अल्पत्र पर्नु भयो भने त्यस्तो व्यक्तिहरूलाई पनि के रेड क्रसले सहयोग गर्न सक्छ जस्तो लाग्छ हजुरलाई? अब यसमा चाहिँ के छ भने यदि रेड क्रसका आफ्ना म्यान्डेट्सहरू छन्, वास्तवमा इन्टरनेसनल जुन रेफ्युजीहरूको स्टाटसको सन्दर्भमा अरू कुराहरूमा काम गर्ने निकाय भनेको UNHCR हो र UNHCRले त्यसको चाहिँ फर्दर वर्क गर्ने, त्यसलाई व्यवस्थित गर्ने अथवा सरकारसँग कोअर्डिनेसनका कुराहरू गर्ने यो चाहिँ UNHCRले गर्छ। तर हामीले चाहिँ के हो भने नेपालमै कुनै पनि देशको नागरिक यदि अप्ठ्यारोमा पर्यो, मानवीय सेवा चाहियो भने हामीले कुन देशको भन्न मिल्दैन। जस्तै भुटानिज अथवा लेट्स से पर्सन इज ह्याभिङ नेसनालिटी फ्रम लेट्स से पर्सन इज फ्रम बङ्गलादेश अथवा पाकिस्तान अथवा कुनै पनि देश भए पनि यदि ऊ विपदमा छ भने हामीले चाहिँ सेवा दिनुपर्छ। त्यो नै के हो त भन्दा हामीले इम्पार्सियलिटी र न्युट्रलिटीको कुरा गऱ्यौँ नि, त्यो हुने भएको हुनाले वी विल बी प्रोभाइडिङ द्याट सर्भिस अथवा वी निड टु प्रोभाइड द्याट सर्भिस। मात्र कुरा के हो भने त्यसको पोलिटिकल डिलिङ, त्यसको ह्यान्डलिङ गर्ने निकायहरू अरूले गर्छन्। हामी के गर्छौँ त भन्दा निष्पक्ष रूपमा जहाँ आवश्यक छ, यदि कोही मान्छेलाई बाढीले बगायो भने त्यो बङ्गलादेशको त्यस कारणले हामीले सेवा गर्दैनौँ अथवा पाकिस्तानको इन्डियाको भन्न मिल्दैन। वी निड टु प्रोभाइड सर्भिस, वी निड टु इभ्याकुएट देम, वी निड टु सेभ देयर लाइफ्स। त्यो कारणले गर्दाखेरि आई थिङ्क हामीले त्यो गर्छौँ। तर के हो भने त्यो डिबेट उनीहरू आउनु ठिक थियो कि थिएन, किन आए, कसरी आए, उनीहरूलाई कारबाही के गर्नुपर्छ भन्ने विषयमा हामी चाहिँ वी डु नट वान्ट टु इन्भल्भ र वी सुडन्ट इन्भल्भ। हामी त्यसमा इन्भल्भ हुँदैनौँ। तर के हो भन्दाखेरि फेरि उनीहरूलाई यदि प्रिजनमा राखेर मानवीय
सर्टेन कुराहरूको ह्युमेनिटेरियन भ्यालुजहरू कम भयो भने फेरि हाम्रो जुन रेड क्रसको आइसिआरसी छ अथवा सर्टेन निकायहरू छन् उनीहरूले फेरि त्यसमा पनि ध्यान दिन्छन्। त्यो कारणले गर्दा ह्युमेनिटेरियन पर्सपेक्टिभबाट हामीले काम गर्छौँ। पोलिटिकल अथवा अरू डाइनामिक्समा चाहिँ हामी त्यति इन्भल्भ चाहिँ हुँदैनौँ। कहिलेकाहीँ यो गाह्रो पनि भएको थियो, जस्तै अब यो कोशी फ्लडको समयमा ठुलो फ्लड आयो र कति चाहिँ बिहारको व्यक्तिहरू चाहिँ नेपालको भूमिमा थिए, तर हामीले त्यो तत्कालै चाहिँ राहत सामग्रीहरू दिँदाखेरि हामीले विभेद गरेनौँ। तर अब उनीहरूलाई सेटलमेन्टको कुरा गर्दा इन्डियन गभर्मेन्टसँग गर्नुपर्ने नेगोसिएसन कहाँ राख्ने त्यो चाहिँ फेरि अर्को पाटो छ। उसले चाहिँ लङ टर्म ल्यान्डको प्रिभिलेज यिनी कुराहरू हुँदैन, तर बचाउने कुरा, तत्कालै खान दिने कुरा, सेवा दिने कुरामा हामी यो इन्डियाको भएको कारणले हामीले गर्दैनौँ भन्न मिल्ने चाहिँ हुँदैन। पक्कै पनि हाम्रो मानवता सबभन्दा ठुलो धर्म हो। कुनै पनि राष्ट्र र जात धर्मको अगेन्स्टमा ह्युम्यानिटी द बेस्ट भन्ने जुन नारा छ रेड क्रसले त्यो नै इम्प्लिमेन्ट गर्छ र त्यो हामी पनि गर्छौँ रेड क्रसबाट। सो त्यो पनि एउटा राम्रो कुरो हो। र हामीसँग केही अनलाइन प्रश्नहरू पनि आएको छ हैन। अब हजुरले युवाहरूलाई कस्तो सुझाव दिनुहुन्छ? जस्तो अब यो समाज सेवामा लाग्नुपर्छ र कसरी लाग्नुपर्छ र के गर्न सकिन्छ? युवाहरूले के भ्यालुएट गर्न सक्छन् त ह्युम्यानिटेरियन सर्भिस, यो इफेक्टिभ डेलिभरी अफ ह्युम्यानिटेरियन सर्भिसमा? म एक दुईटा कुराहरू राख्छु यसमा। वास्तवमा स्मल थिङ्स म्याक बिग डिफरेन्स। सानो सानो कुराले नै ठुलो परिवर्तन आउने हो। र युवाहरू मैले भन्दाखेरि चेन्ज एजेन्ट हो। वास्तवमा सोसाइटीमा पोजिटिभ चेन्जको लागि एउटा भाइटल फोर्स हो। त्यो कारणले युवाहरूले ठुलो भूमिका निर्वाह गर्न सक्छ। यहाँ त कुरै छैन। हामीले भोलिको कर्णधार देशको भन्थ्यौँ, होइन, अहिलेकै हुन्। दे आर प्रेजेन्ट नट फ्युचर। कुरो त्यो चाहिँ छ। र अर्को कुरा के हो भन्नुहुन्छ भने यो एज ग्रुप, यो समय भनेकै के हो भने कस्तो खालको सोचको विकास भयो त्यो नै भोलि गएर डेभलप हुने हो, त्यही फ्लोरिस हुने हो। त्यो कारणले गर्दाखेरि हामीले युथहरूबाट धेरै अपेक्षा नै गरेका छौँ। र तर यो अपेक्षा पुरा गर्नको लागि हामीले केही लगानी पनि गर्नुपर्ने हुन्छ। लिडरसिप डेभलपमेन्ट अथवा कमिटमेन्ट कसरी बढाउने, स्किल कसरी डेभलप गर्ने, लाइफ स्किल डेभलपमेन्ट। म एक दुईटा उदाहरणहरू दिन्छु। कुनै पनि बच्चा बच्ची अथवा व्यक्ति, टिनेजर अथवा किशोर भनौँ, त्यो व्यक्तिले चाहिँ यदि स्मोकिङको लत लाग्यो भने स्टडीले के देखाएको छ भने पछि गएर उसले सो छोड्न सक्दैन, अथवा चाहे त्यो अल्कोहल युजकै सन्दर्भ। तर जुन व्यक्तिले लेट एजमा चाहिँ अल्कोहल अथवा स्मोकिङ गर्न सिक्यो भने त्यो हटाउन सजिलो हुन्छ। यो भन्नुको अर्थ के हो भने सर्टेन कुराहरू के छन् भने अर्ली एजमा यदि प्र्याक्टिस भयो भने त्यो के हुन्छ त भन्दाखेरि दीर्घकालीन रूपमा चाहिँ यसले ठुलो असर राख्ने हुन्छ। त्यो एउटा कुरा। दोस्रो कुरा के छ भने युथहरूमा पियर प्रेसर बढी हुने। यो भन्दै गर्दाखेरि मैले माथिबाट भनेको भन्ने सन्दर्भ होइन, साथीहरूसँग बढी समय बित्छ। त्यो कारणले गर्दा गुड डिसिसन मेकिङ कसरी गर्ने, कति कुराहरूमा पियर प्रेसरलाई नै थेग्न गाह्रो हुन्छ भने पियर प्रेसर अथवा साथीहरूको बहकाममा लहलहीमा लाग्ने कुरालाई कसरी पोजिटिभली त्यसलाई एड्रेस गर्ने, यस्तो खालको सिप चाहिने हुन्छ। कहिलेकाहीँ यस्ता खालका धेरै इन्सिडेन्टहरूमा युथहरू आउन सक्छन्, एडोलेसेन्टहरू आउन सक्छन्। त्यस्तो खालको सिपको विकासहरू पनि हामीले गराउनुपर्छ, जसले गर्दा सहज रूपमा यसलाई स्मुथली हामी चाहिँ एड्रेस गर्न सकियोस्। कहिलेकाहीँ के छ भने यस भन्ने कि नो भन्ने कुरामा पनि हाउ टु से नो, सहज तरिकाले नो कसरी भन्ने, यस्ता खालका कुराहरू आवश्यक हुन्छन्। तर मैले यहाँ यो सन्दर्भ जोड्दै गर्दा के भन्न खोजेको भने नेपाल रेड क्रसकै सन्दर्भमा कुरा गर्ने हो भने अहिले तपाईँले स्टडी गरेर हेर्नुहोस्, आइएफआरसी को महासचिव जगनजी उहाँ युथबाट डेभलप भएको मान्छे। हिजोको नेपाल रेड क्रसको महामन्त्री देवरत्न थाक्वा उहाँ युथबाटै डेभलप भएर आएको। र अहिले हेर्नुहोस् जति पनि अहिले लिडरसिपमा हुनुहुन्छ मेजोरिटी होला, अहिले अलि अपवाद होला, धेरै जसो के छ भने युथबाट आएको। त्यो भनेको तपाईले त्यहाँ जुन किसिमको ज्ञान दिनुभयो, जुन किसिमको सिप दिनुभयो, त्यसले भोलि समाजलाई चाहिँ ठुलो योगदान पुर्याउने गर्छ।
र जहाँसम्म सेवाको कुराहरू हो, युथ यस्तो इनर्जेटिक समय हो, उसले धेरै कुराहरू छोटो समयमा गर्न सक्छ। जस्तै हामीले भन्छौँ नि फोहोरकै कुराहरूको सन्दर्भ, फोहोरलाई अथवा वातावरणीय प्रभावका कुराहरू, युथ क्यान प्ले अ भाइटल रोल, युथ क्यान बी अ चेन्ज एजेन्ट। किन त भन्दाखेरि यसको म्यासिभ छ र युथले गएर, जस्तै यहाँले कतिको ख्याल गर्नुभएको छ, नेपालमा ओपन डेफिकेसन फ्री गर्ने कुराहरूमा युथको भूमिकालाई यति हाइली छ। जस्तै नेपाल रेडक्रसले नै गरेको कामहरूमा एउटा स्कुलको विद्यार्थीहरू अर्को स्कुलमा गएर हेर्ने, प्यारेन्ट्सहरूको घरमा जाने र उनीहरूले प्यारेन्ट्सहरूलाई समेत कन्भिन्स गरेका छन्। युथहरूले भनिसकेपछि त के हुन्छ त भन्दा अझ टची हुन्छ, किनभने मान्छेलाई एउटा पर्छ भित्रसम्म। त्यो कारणले गर्दाखेरि चेन्ज स्टार्ट्स विथ मी भन्छ क्या, अथवा फ्रम मी। त्यो भनेको मबाटै सुरु हुन्छ चेन्ज। त्यो कारणले गर्दाखेरि अब त्यो गर्नको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ युथहरूलाई मोबिलाइज गर्नुपर्ने हुन्छ, किनभने योसँग पोटेन्सियालिटी हुन्छ, त्यो गर्ने इनर्जी हुन्छ, त्यो डेडिकेसन हुन्छ। र अहिले दिएको जुन इन्फर्मेसन हो, भोलि गएर त्यसले चाहिँ के गर्छ त भन्दा देशलाई नै एउटा सेपिङ गर्नको लागि, फ्युचरै सेपिङ गर्न मद्दत गर्छ। आज त हामी सेप गर्छौँ, तर भोलिको लागि पनि जस्तै के हुन्छ भने यो एज एकैचोटि एडमिनिस्ट्रेटर त हुँदैन नि, यो एजमा एकैचोटि मान्छे जज हुने हुँदैन अथवा पोलिटिसियन। तर भोलि गएर उहाँहरूले के गर्नुहुन्छ त त्यो एजुकेसन, त्यो लर्निङ, त्यो सिपले के गर्छ त भन्दा देशलाई चाहिँ ठुलो योगदान पुर्याउँछ। त्यो कारणले गर्दा नेपाल रेडक्रसकै सन्दर्भमा अथवा मानवीय सेवाको सन्दर्भमा भन्ने हो भने पनि अहिले हेर्नुभयो भने युथहरूले गरेको योगदान, हाम्रा जुनियर भाइ बहिनीहरूले गरेको योगदान ज्यादै ठुलो छ। युथ भाइहरूले गरेको योगदान ज्यादै ठुलो छ। उहाँहरूले के गर्नुभएको छ, अहिले हेर्नु भने फर्स्ट एडको तालिम, आग लागि अथवा हरेक ठाउँमा उहाँहरू खटिएको अवस्था छ। होला उहाँहरूले आफ्नो स्किलबाट काम गर्नुभएको छ, तर उहाँहरू खट्नु भएको छ। र त्यसरी ग्रोन भएका मान्छेहरू नै जिल्लाको लिडरसिपमा, प्रोभिन्सको लिडरसिपमा र केन्द्रको लिडरसिपमा छ। त्यो कारणले गर्दा वी रियली निड टु इन्भेस्ट अन देम। तर इन्भेस्ट भन्दै गर्दाखेरि के छ भने वी निड टु क्यापिटलाइज, वी निड टु अप्टिमाइज देयर पोटेन्सियल, देयर क्यापेसिटी। पनि युवाहरू भोलिको मात्र होइन, आजको पनि करुणारहार नै हुन् र आज पनि उहाँहरूले गर्न सक्नुहुन्छ। बस हामीले उहाँहरूलाई स्किल बनाउनु पर्छ, हामीले उहाँहरूलाई त्यो जुन इनर्जी छ त्यो इनर्जीलाई एउटा डाइरेक्ट गर्न सक्ने। एक्ज्याक्टली अहिले हेर्नुहोस् न, अहिले नै पनि कोभिडको रेस्पोन्स पुरै युथहरू हामीले मोबिलाइज गरेका थियौँ। उहाँहरूले अपडेटहरू निकाल्नुहुन्थ्यो, उहाँहरूले चाहिँ क्वारेन्टाइन सेन्टरमा बसेर काम गर्नुभयो, उहाँहरूले चाहिँ विभिन्न ठाउँ भिजिटहरू गरेर चाहिँ इन्फर्मेसनहरू दिने काम गर्नुभयो, सेनिटेसन हाइजिनका क्याम्पेनहरू चलाउनुभयो। यति ठुलो काम म्यासिभ रूपमा जान सक्ने अवस्था त अरूलाई थिएन नि, तर वी म्यानेज टु डु द्याट। यो कसरी भयो त भन्दा युथ, जुनियरहरू अथवा यो खालको टिमको मोबिलाइजेसनले भयो। पक्कै पनि युवालाई जसरी हामी यदि यो लिटल एजमा पनि मानवीय सेवामा जोड्न सक्यो भने भोलिको दिनमा पनि सुन्दर हुन्छ। आजको दिन त राम्रो हुन्छ नै, भोलिको दिन पनि सुन्दर हुन्छ। सँगसँगै अब अन्तिममा छौँ हामी, कार्यक्रमको लगभग हाम्रो कार्यक्रम सकिन लागेको छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ सर, प्लिज? वास्तवमा यो कार्यक्रम मलाई धेरै नै राम्रो लाग्यो। यहाँले जुन एउटा थोरै आफ्ना भावनाहरू व्यक्त गर्ने अवसर दिनुभयो। वास्तवमा हामी ह्युमन बिइङ हौँ र मानवीय सेवाको लागि हामी तत्पर हुनुपर्छ। त्यो भन्दै गर्दाखेरि अप्ठ्यारोमा परेका, विपदमा परेका, पीडामा परेका व्यक्तिहरूको सेवा गर्नु नै मानव सेवा हो। तर यसमा चाहिँ के छ भने महत्त्वपूर्ण पक्ष भनेको उसको स्वाभिमानलाई हामीले रक्षा गर्नुपर्ने हुन्छ र कति कुराहरूमा संवेदनाहरू अथवा दुःखहरू, पीडाहरूलाई आफ्नै दुःख पीडा भनेर मानवीय सेवाको क्रममा जहिले पनि सँगै रहेर र उहाँहरूको मर्मलाई बुझेर यदि सँगै अगाडि बढ्यौँ भने अहिलेसम्म हेर्नुभयो भने हाम्रा रेस्पोन्सका गतिविधिहरू, प्रतिकारका कामहरू जहाँ लक्षित समूहहरूलाई सहभागी गराइएको छ ती प्रभावकारी भएका छन्। तर जहाँ लक्षित समूहलाई ध्यानै नदिकन सिधै पुर्याइएको छ ती असफल भएका छन् अथवा त्यसले दिगो प्रभाव दिएका छैन। त्यस कारणले हामीले जति कामहरू गर्छौँ
दिगो विकासमा नि यसले सहयोग गरोस्, आत्मसम्मानलाई बढाओस्, भावनामा कुनै किसिमको चोट नलगाओस्, तर पीडालाई कम गरोस्। त्यसरी हामी अगाडि बढौँ र मानवीय सेवामा अगाडि जानको लागि नेपाल रेड क्रस सोसाइटी सधैँ तत्पर छ। यहाँहरूको युथहरूको सहयोग सधैँ रहोस् र हामी नेपाल रेड क्रस सोसाइटीले युथहरूको लिडरसिप डेभलपमेन्टको लागि अथवा सशक्तिकरणको लागि गर्ने कुराहरूमा कुनै पनि कसर कमी राख्ने छैनौँ। यति भनेर मैले आफ्नो भनाइहरू चाहिँ अन्त्य गर्छु। धन्यवाद। जय मानवता। धन्यवाद सर। पक्कै पनि हजुरले आफ्नो अमूल्य समय दिनुभयो हाम्रो लागि, हाम्रो इक्युपी ग्रुपको लागि। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो टिमको तर्फबाट नै तपाईप्रति कृतज्ञ अर्पण गर्न चाहन्छौँ। साथसाथै हामीलाई सुनेर nepalbritain.com-बाट, युथ फाउन्डेसनको पेजबाट, साथसाथै हाम्रो इक्युपी ग्रुपबाट र पेजबाट जो सुनेर हामीहरूलाई साथ दिनुभयो, सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र सदैव हामी मानव कल्याणकारी काममा इन्भल्भ हौँ, आफूले दिन सक्ने सेवा सबैलाई दिउँ र यही भन्दै आगामी दिन EQ.21 को साथ हामी आगामी हप्ता हुनेछौँ। सबैको दिन शुभ रहोस्, दिन र रातहरू शुभ रहन्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, सेवा गर्दै रहनुहोस् भन्दै बिदा हुन चाहन्छौँ। शुभरात्रि, नमस्ते। धन्यवाद। शुभरात्रि, नमस्कार।